गन्ती अध्याय 33 इजरायलीहरूका यात्राको विवरण। मोसा र हारुनको नेतृत्वमा रहेर मिस्रबाट इजरायलीहरू दल दल गरी आउँदा तिनीहरूका यात्राको विवरण यही हो। यात्राका विभिन्न भागमा परमप्रभुको आज्ञा अनुसार मोसाले यात्रा प्रारम्भ गर्ने ठाउँहरूको नाउँ लेखे। तिनीहरूका यात्राको विवरण यस प्रकार छ। पहिलो महिनाको 15 दिनमा तिनीहरू रामसेसबाट यात्रा गरे। निस्तार चाडको भोलिपल्ट इजरायलीहरू सारा मिस्रीहरूको आँखा अघि धुमधामसँग निस्के। त्यसबेला मिस्रीहरूले चाहिँ परमप्रभुले प्रहार गर्नुभएका उनीहरूका आफ्ना जेठा जेठा सन्तानहरू गाड्न लागेका थिए, किनकि परमप्रभुले उनीहरूको देवताहरूको न्याय गर्नुभएको थियो। इजरायलीहरू रामसेसबाट हिँडेर सुकोतमा पुगी बास बसे। तिनीहरू सुकेतबाट हिँडेर उजाड स्थानको किनारको एथाममा बास बसे। एथामबाट हिँडेर बाल सेफोनको पूर्वपट्टिको पिहिरोतमा फर्के र मिग्दोलको नजिक बास बसे। तिनीहरू पिहिरोतबाट निस्केर समुद्रको बीचबाट भएर उजाड स्थानमा पसे। तिनीहरू 3 दिनको बाटो एथामको उजाड स्थानमा हिँडेर मारामा बास बसे। माराबाट हिँडेर यलिममा गए, जहाँ 12 पानीको मूल र 70 खजुरका रुख थिए। तिनीहरू त्यहीँ बास बसे। तिनीहरू एलिमबाट हिँडेर लाल समुद्र नेर बास बसे। तिनीहरू लाल समुद्रबाट हिँडेर सिनको उजाड स्थानमा बास बसे। तिनीहरू सिनको उजाड स्थानबाट हिँडेर दोफकामा बास बसे। तिनीहरू दोफकाबाट हिँडेर आलुसमा बास बसे। तिनीहरू आलुसबाट हिँडेर रिपिदिममा बास बसे, जहाँ मानिसहरूका निम्ति पिउने पानी थिएन। तिनीहरू रिपिदिमबाट हिँडेर सिनैको उजाड स्थानमा बास बसे। तिनीहरू सिनैको उजाड स्थानबाट हिँडेर किर्वत हत्थावामा बास बसे। तिनीहरू किर्वत हत्थावाबाट हिँडेर हसेरोतमा बास बसे। तिनीहरू हसेरोतबाट हिँडेर रित्मामा बास बसे। तिनीहरू रित्माबाट हिँडेर रिम्मोन फारेसमा बास बसे। तिनीहरू रिम्मोन फारेसबाट हिँडेर लिब्नामा बास बसे। लिब्नाबाट हिँडेर रिस्सामा बास बसे। तिनीहरू रिस्साबाट हिँडेर केहलातमा बास बसे। तिनीहरू केहलातबाट हिँडेर सेपेर डाँडामा बास बसे। तिनीहरू सेपेर डाँडाबाट हिँडेर हरादामा बास बसे। तिनीहरू हरादाबाट हिँडेर मखेलोतमा बास बसे। मखेलोतबाट हिँडेर तहतमा बास बसे। तिनीहरू तहतबाट हिँडेर तेरहमा बास बसे। तिनीहरू तेरहबाट हिँडेर मित्कामा बास बसे। तिनीहरू मित्काबाट हिँडेर हस्मोनामा बास बसे। तिनीहरू हस्मोनाबाट हिँडेर मसेरातमा बास बसे। तिनीहरू मसेरातबाट हिँडेर बने याकानमा बास बसे। तिनीहरू बने याकानबाट हिँडेर होर हगिदगातमा बसे। तिनीहरू होर हगिदगातबाट हिँडेर योदबातामा बास बसे। तिनीहरू योदबाताबाट हिँडेर अब्रोनमा बास बसे। तिनीहरू अब्रोनबाट हिँडेर एसियोन गेबेरमा बास बसे। तिनीहरू एसियोन गेबेरबाट हिँडेर जिनको उजाड स्थानमा भएको कादेशमा बास बसे। तिनीहरू कादेशबाट हिँडेर एदोम देशको सिमानामा भएको होर पर्वतमा बास बसे। त्यहाँ हारुन पुजारी परमप्रभुको आज्ञा पाएर होर पर्वतमा उक्लेर गए र इजरायलीहरू मिश्र देशबाट निस्केका 40 पाँचौँ महिनाको पहिलो दिनमा तिनीहरूको मृत्यु भयो। होर पर्वतमा तिनीहरूको मृत्यु हुँदा हारुन 123 पुगेका थिए। कनानको नेगेब भनिने देशमा बस्ने आरादको कनानी राजाले इजरायलीहरू आउँदैछन् भन्ने कुरा सुने। तिनीहरू होर पर्वतबाट हिँडेर सलोमोनामा बास बसे। तिनीहरू सलोमोनाबाट हिँडेर पुनोनमा बास बसे। तिनीहरू पुनोनबाट हिँडेर ओबोतमा बास बसे। तिनीहरू ओबोतबाट हिँडेर मोआबको सिमानामा भएको इए अभिराममा बास बसे। इइमबाट हिँडेर दिवनगातमा बास बसे। तिनीहरू दिवनगातबाट हिँडेर अल्मोन दिब्लातैममा बास बसे। तिनीहरू अल्मोन दिब्लातैमबाट हिँडेर नेबोनेरका अबारिमका पहाडहरूमा बास बसे। तिनीहरू अबारिमका पहाडहरूबाट हिँडेर एर्दन नदीको किनारको
एरिहोदेखि पारी मोआबको मैदानमा बास बसे। एर्दन नदीको किनारनिर मोआबको मैदानमा बेथयातिमोतदेखि लिएर हाबिल सित्तैमसम्म तिनीहरू बास बसे। कनानीहरूलाई निकाल्ने आज्ञा। तब एरिहोदेखि पारी एर्दन नदीको किनारनिर मोआबको मैदानमा परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, जब तिमीहरू एर्दन नदी तरेर कनान देशमा पुग्छौ तब तिमीहरूले त्यस देशको बासिन्दाहरू सबैलाई त्यहाँबाट धपाइदिनु र उनीहरूका खोपिएका प्रतिमाहरू, ढलौटे मूर्तिहरू सबै नष्ट पारिदिनु, उनीहरूका डाँडाका थानहरू भत्काइदिनु, त्यो देश कब्जा गरेर तिमीहरू त्यहीँ बसोबास गर्नु, किनभने त्यो देश अधिकार गर्न मैले तिमीहरूलाई दिएको छु। तिमीहरूले आआफ्नो वंशअनुसार त्यस देशमा छिट्टा हालेर हिस्सा बाँड्नु, धेरै परिवार हुने वंशलाई ठुलो अधिकार दिनु र थोरै परिवार हुने वंशलाई तिमीहरूले सानै अधिकार दिनु, जसको छिट्टा जहाँ पर्छ त्यो त्यसैको होस्, तिमीहरूका पुर्खाका कुलअनुसार तिमीहरूले हिस्सा बाँड्नु, तर तिमीहरूले त्यस देशको बासिन्दाहरूलाई धपाएनौ भने रहन दिएकाहरू चाहिँ तिमीहरूका आँखामा परेका छेस्का र जिउमा बिजेका काँडा जस्तै हुनेछन् र तिमीहरू जहाँ बसे पनि उनीहरू तिमीहरूलाई दुःख दिनेछन्। अनि मैले उनीहरूलाई जे गरूला भनी ठानेको थिएँ त्यो म तिमीहरूलाई गर्नेछु।